Welcome to Call Kantipur. So मंगलबारको दिन यहाँहरुको शुभ रह्यो होला पक्कै पनि किन भन्दाखेरि अब यहाँ धेरै जना थाहा नै छ मंगलबार भनेपछि गणेशजीको दिन हैन श्री गणेश भनेर भन्ने गरिन्छ सो डेफिनेटली ट्युजडे आज यहाँहरुको राम्रो शुभ अनि एकदमै रमाइलो बित्यो होला भन्दै इट्स टाइम टु ह्याभ मोर फन मोर रमाइलो हियर इन Call Kantipur. Yes, Call Kantipur is here exactly at 5 every day. We come live and yeah, I mean before the show pani आज चाहिँ नीलम पुरा यहाँ 1985 1895 गर्दै पुरा practice पनि गर्दै थियो के को यो preparation हो भनेर let's ask Neelam. So Neelam, what were you prepping for as a So आज चाहिँ असार 29 गते सो 1871 विक्रम सम्वतमा आजको दिन तनहुको तुम्दी रमगा ठाउँमा चाहिँ भानु भक्तको जन्म भएको थियो सो आज भानु जयन्ती रहेको छ सो त्यही भएर म आज यसो डिटेल्सहरु चेक गरिरहेको थिएँ हैन सो उहाँको चाहिँ जन्म भएको साल चाहिँ कति रहेको रहेछ भनेर सो त्यही भएर चाहिँ कन्फर्म गर्नको लागि हैन म फेरि डेटहरु चेक गरिरहेको थिएँ मलाई चाहिँ कस्तो मैले अघि पनि ठ्याक्क स्कुल डेजको याद आयो के किनभने भानु भक्त को अब जुन यो जन्मदिनदेखि लिएर पोएमहरु हामी सबै अलिकति रिसर्च पनि गर्दै थियौं र स्कुलमा पनि भानु जयन्ती भनेपछि चाहिँ विभिन्न कार्यक्रमहरु अर्गनाइज हुन्थ्यो इन्टर स्कुलदेखि लिएर नेशनल लेभलसम्म अथवा क्लासमै पनि जुन यो पोएम एलोक्युशन्सहरु पनि हुन्थ्यो नि त सो अगेन it was a very good memory र आज पनि हामी भानु जयन्तीको कुराबाट नै कार्यक्रमको सुरुवात गर्दै छौं यस सो आज भानु जयन्ती भनेपछि आदिकवि भानुभक्त हैन सो उहाँको कविताहरु त हामीले स्कुल लेभल कुनै न कुनै चाहिँ अब ग्रेडमा चाहिँ पढेकै हुन्छौं हैन सो त्यही भएर भानु जयन्तीको दिवसमा हरेक स्कुलमा चाहिँ प्रोग्राम्सहरु अर्गनाइज गर्ने गरिन्थ्यो स्पेशली अब कविता वाचन हैन सो त्यस्तो कुरामा यहाँले कहिले पार्टिसिपेट गर्नु भयो या भएन भन्ने कुरा यहाँहरुको चाहिँ हामीसँग शेयर गर्नुस् त्यसको लागि we have our first caller for today उहाँलाई स्वागत गरौँ हेलो हेलो हाई नमस्ते के छ हजुरको हाल खबर नमस्ते हाई पो भन्नु पर्ने रहेछ नि त म हेलो हेलो भनेर बसिरहे हिजो आउनु भएन छैन अनि त्यही भएर आज पनि सोधिदिए नि त के छ भनेर हजुर हिजोको सट्टा आज हिजो चाहिँ अब ए हो या फोन लागेन हैन अनि आज पनि सोध्नु पर्यो नि हैन र हिजो चाहिँ अब हामी अनियर नै गएनौ है प्रणयजी हजुर हजुर हिजो के नि राजनीति उथल-पुथल भयो जस्तो हजुर हिजो चाहिँ अब प्रधानमन्त्रीको चयनको चाहिँ हाम्रो चाहिँ लाइभ चाहिँ प्रोग्राम चलिरहेको थियो हाम्रो न्यूज रुमबाट सो त्यही भएर हामी लाइभ गएनौ हिजो बट एउटा कुरा चाहिँ के चाहिँ हामीले आज बुझ्यौ भन्दै एभ्री डे रिलिजियसली हाम्रो प्रणयजीले चाहिँ कल कान्तिपुर चाहिँ फलो गर्नुहुन्छ भने बिकज यहाँले भन्नुभयो हिजो फोन ट्राई गरे लागेन भनेर सो यो कुराले बताउँछ कि तपाईले हामीलाई कति धेरै साथ दिनुहुन्छ कति धेरै माया गर्नुहुन्छ भनेर त्यसको लागि वी आर रियली ग्रेटफुल प्रणयजी थ्यांक यू सो मच प्रणयजी फर ऑल द लभ थ्यांक यू भन्नै पर्दैन किनभने हाम्रो यो सो चाहिँ एकदम राम्रो छ राम्रो होस् राम्रो उन्नति होस् भन्ने मेरो सोचले मैले गरे हो खासमा है डेफिनेटली अब कल कान्तिपुर भनेपछि हामी मात्र होइन कि हाम्रो सम्पूर्ण दर्शक अब अहिलेदेखिको मात्र होइन कि पहिलादेखिको इन्टायर कल कान्तिपुर फ्यामिली नै एउटा बिग फ्यामिली चाहिँ पक्कै पनि हो हैन हजुर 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 एकजनाले भन्नुहुन्थ्यो कि हामी तपाईकोमा हैन हिजो कि अस्ति कहाँबाट महेन्द्रनगरबाट एकजना दिदीले अनि त्यो उहाँले के भन्नुहुन्थ्यो क्विज खेलायो हुन्थ्यो नि हैन भन्ने हुनुहुन्थ्यो मलाई पनि खुसी लाग्यो कि अब कहिलेकाहीँ हामीलाई पनि यसो जीके जेनरल नलेज जान्न मन लाग्छ हैन ओके सो अब एक्जामतिर जाँदा पनि कान्तिपुरमा यस्तो सोचेको थियो मैले पनि एक्जाममा पनि त्यस्तै आयो भन्ने मिल्यो नि अब प्रणयजीले पनि यो कुरा शेयर गर्नुभयो हैन सो पक्कै पनि हाम्रो भ्युअर्सहरुको डिमान्ड हामीले सकेसम्म फुलफिल गर्नुपर्छ है प्रणयजी सो ल अब आउँदो दिनहरुमा पक्कै पनि एउटा स्पेशल क्विज कन्टेस्ट हामीले एउटा एपिसोड प्रिपेयर गर्छौं हैन सो प्रणयजी आज असार 29 गते है सो आज चाहिँ भानु जयन्ती हामीले हरेक साल मनाउने गर्छौं सो स्पेशली यो भानु जयन्तीको विशेषता हामी स्कुल लेभलमा एकदमै ठूलो रूपमा लिन्छौं हैन बिकज किन भन्दाखेरि हाम्रो भानुभक्तको कविताहरु हामीले स्कुलमा पढ्न पाउँछौं त्यतिखेर हामीले हरेक समय भानुभक्तको बारेमा पढिरहेका हुन्छौं उहाँको जीवनी पढिरहेका हुन्थ्यौ हैन सो स्पेशली आजको दिनमा स्कुलमा चाहिँ विभिन्न प्रोग्रामहरु चाहिँ अर्गनाइज गरिने गरिन्छ स्पेशली कविता वाचनको प्रोग्रामहरु हैन सो तपाईले कहिले स्कुल लेभलमा भानु जयन्तीको दिनमा अर्गनाइज भएको कुनै पनि प्रकारको प्रोग्राममा पार्टिसिपेट गर्नु भएको थियो या थिएन मैले भानु जयन्तीको दिन चाहिँ नि त्यस्तो खासै गरेको थिएन मैले चाहिँ वक्तृत्व बोल्ने हुन्छ नि हाम्रो वक्तृत्व हजुर हजुर डिबेट कम्पिटिसन वाचन हजुर
अनि त्यो बोल्ने चाहिने वाचनमा चाहिँ मैले गरेको थिएँ, भानु जयन्तीको गरेको थिएन। भानु जयन्ती भन्नाले आदिकवि भानुभक्त आचार्य रामायण भाषामा भन्ने सुनेको थिएँ मैले होइन। अनि मैले पढे पनि थिएँ किताबमा होइन। भानुभक्तलाई के नै विभूतिको रूपमा पनि मानिन्छ भन्ने सुनेको थिएँ मैले होइन। आदिकवि भानुभक्त आचार्य भनेर हामीले उहाँलाई सम्मान गर्छौँ है। भयो भानुभक्त भन्ने सुनेको थिएँ होइन, मानिन्छ भन्ने सुनेको थिएँ। अनि त्यही हो, अब पढेको थिएँ अलिअलि भानुभक्तको बारेमा। दमौलीमा जन्मेको होइन, तनहुँमा होइन। दमौली होइन, चुम्दी रम्दा भन्ने ठाउँमा, तनहुँको। हजुर भनेको दमौलीमा होइन। हजुर हजुर, जिल्ला चाहिँ त्यस्तो भन्दो रहेछ। आई थिंक क्विजको क्वेसन त यतैबाट पनि बन्छ जस्तै छ होइन। यहाँले पनि क्विज गर्नु भनेर भन्नुभयो ठ्याक्क। अब हामी यो क्वेसन पनि पक्कै कलेजहरुलाई अब हजुर हजुर, म अलि उसमा लोकसेवाहरूमा राष्ट्रिय ब्याङ्कमा नेपाल ब्याङ्कतिर गरिरहेको हुनाले अब त्यही क्विज गराउँदा राम्रो हुन्छ भन्नु खोजेँ मैले चाहिँ। धेरैजनालाई प्रिपरेसन पनि हुन्छ, रमाइलो इन्टरटेनिङ पनि हुन्छ। हजुर हजुर, रमाइलो पनि हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ। ज्ञान पनि पक्कै हुन्छ। सो प्रणयजी, अब तपाईँ त गाउनु पनि हुन्छ, हाम्रो कलेजहरूलाई पनि पक्कै थाहा होला, हाम्रो अडियन्सहरूलाई पनि होइन, निकै नै रेगुलर रूपमा सोमा पनि गाउनुहुन्छ। स्कुलमा पनि तपाईँले सिङ्गिङ कम्पिटिसनमा पनि पार्टिसिपेट गर्नुभएको थियो कि खालि डिबेट र स्पिचमा मात्र? हजुर हजुर, मैले स्कुलमा पनि गाएको थिएँ होइन, गीतहरू अब म गाउँथेँ होइन। अब भनौँ न रमाइलो गर्न पनि गाउँथेँ, अब भाग पनि थिएँ होइन। हजुर अब गीत कम्पिटिसनहरू, हाजिर जवाब प्रतियोगिता होइन, अनि अरू कार्यक्रमहरू हुँदा नाच गान पनि हुँदाखेरि भाग लिन्थेँ होइन। जस तपाईँ चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्यौँ है प्रणयजी। सो प्रणयजी, अब आदिकवि भानुभक्त आचार्य भनिसकेपछि अब कविता नै हामीले सम्झिन्छौँ होइन। सो अब कविताहरूको कुरा गर्नुपर्दा चाहिँ अब भानुभक्तकै कविता त अब कसैलाई याद होला नहोला होइन। सो उहाँकै स्पेसिफिक कविताको बारेमा कुरा चाहिँ अब सोध्न पनि अलि डिफरेन्ट सिचुएसन हुन्छ होइन। तर तपाईँलाई छ नि स्कुल लेभलको कुनै पनि कविता याद छ? आज नर्सरीदेखि क्लास 10सम्म नेपालीमा जति पनि कविताहरू तपाईँले पढ्नु पर्यो होइन, सो कुनै पनि कविता याद छ अहिले? भानुभक्तको होइन, भानुभक्तको कुनै पनि कविको कुनै पनि कविता याद छ? माधव प्रसाद घिमिरे कि के भन्नेको थियो होइन, गाउँछन् गीत नेपाली भन्ने होइन। हजुर, सो गाएर सुनाउन चाहनुहुन्छ त्यो म कविता? दुई लाइन गाइदिन्छु है। हस् हस्। गाउँछन् गीत नेपाली ज्योतिको पंख उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेखर बेसी बिउजाउँछन् लहर लाखो उचाली, हिमाल चुली बोलाउँछन् पहिलो झुल्कानी काली, सगरमाथा शिखरमा पुग्दछन् पहिलो नेपाली, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत, बुद्धले यही पाएथे ज्ञानको पहिलो सुहाना, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। ल यति नै हजुर। अब अलराइट प्रणयजी, थ्याङ्क यू सो मच। मजाले यहाँले पुरा पोएमै गाइदिनु भयो होइन। हाम्रो अरू कलेजहरू पनि तर्सिनु होला अझै कम्पिटिसन होला भनेर होइन। बट थ्याङ्क यू सो मच, एज अलवेज इट वाज रियली नाइस टकिङ टु यू। थ्याङ्क यू प्रणयजी। ओके, बाई बाई बाई। सो प्रणयजीले त मजाले कविता गाएर सुनाउनु भयो होइन। सो लेट्स सी हाम्रो नेक्स्ट कलरलाई आफ्नो स्कुल लेभलको कुनै पनि कविता याद छ या छैन? हेलो हेलो। हजुर नमस्ते, जय नेपाल दिदी। नमस्ते दिपाश्रीजी, के छ हाल खबर? रुगाखोकी लागेको छ दिदी, अरू चाहिँ ठिकै छ। पानीमा धेरै रुच्नु भयो क्या? होइन होइन, म गएको थिएन पानीमा त। खै ठिकै छ, हामी ठिकै छौँ। बट तपाईँलाई रुगा लागि पनि हामीलाई कल गरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। अब रेगुलर कलर होइन दिपाजी हुनुहुन्छ। मलाई त रुगा मात्रै होइन, लास्टै बिजी भएको अवस्था पनि हो दिदी। हजुर, के भयो? एक्जाम के कुरामा व्यस्त हुनुभयो? होइन, मेरो एक्जाम छ कि 8 गतेदेखि, एक्जामको तयारी चलिरहेछ है। सो दिपाजी, एक्जामको लागि तपाईँलाई अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। मैले हेर्नै पाएको छैन धेरै दिन ठिकै छ दिपाजी होइन। सो यहाँको जुन अब कामकाजमा जुन समय दिनुपर्ने हुन्छ त्यो त दिनै पर्यो है। सो त्यही भएर अब रेस्ट पनि गर्नुहोस् है। अब इक्जाम आइरहेको छ, यहाँलाई अलिक सन्चो पनि छैन, फेरि अलि झन् बिरामी पर्नु भयो भने इक्जाम दिन नसक्ने अवस्था भयो भने गाह्रो हुन्छ। सो त्यो आफ्नो पनि केयर गर्नुहोस्, रेस्ट पनि गर्नुहोस् है त दिपाजी। हजुर हजुर।
हजुर सो दिपाजी अब आजको दिनमा चाहिँ हामीले भानु जयन्ती भनेर पनि मनाउँछौँ होइन यो बारेमा पनि हामी कुराकानी गर्दै पनि छौँ सो तपाईँलाई केही सम्झना छ स्कुलमा अथवा अरू कुनै ठाउँमा पनि तपाईँले पार्टिसिपेट गर्नुभएको भानु जयन्तीको कुनै पनि कार्यक्रममा छैन दिदी त्यो प्रोग्रामै बनाएको थिएन हामीले ए ओके सो यहाँको स्कुलमा चाहिँ हुँदैन थियो हुँदैन ओके सो अब यो मेबी विशेष गरेर भानु जयन्तीमा हुन्न थियो होला बट अरू बेला पनि तपाईँ स्कुलमा कतिको एक्टिभ हुनुहुन्थ्यो जुन यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा कुनै पनि चाहे त्यो स्पोर्ट्स हुनसक्छ अब ड्रामाको लागि डिबेट कम्पिटिसन पोएम कम्पिटिसन त्यस्तोमा चाहिँ कतिको तपाईँ एक्टिभ हुनुहुन्थ्यो होइन विभिन्न प्रोग्रामहरू बनाउँथ्यौँ हामी पनि होइन अब के अरे शिक्षा दिवस हुन्थ्यो अनि त्यसै गरी बाल दिवस हुन्थ्यो नारी दिवस भयो धेरै प्रोग्रामहरू बनाउँथ्यौँ अब एक्टिभ भन्दा पनि अब कहिलेकाहीँ यस्तो भाषणहरू गर्ने त्यही हो मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ हाजिर जवाफ प्रतियोगिता हो क्विज यदि चल्छ भनेपछि म एकदमै हाजिर त्यसमा चाहिँ भाग लिन्थेँ आज हाम्रो एकदम क्विजको डिमान्ड एकदम भइरहेको छ होइन योभन्दा अगाडि प्रणयजीले पनि कल गर्दै हुनुहुन्थ्यो क्विज राख्नु पर्यो भनेर मैले त अस्ति नै भन्छ कि हुन्छ दिदी अब मैले रुलको चाहिँ उल्लङ्घन गर्नु भएन भनेर मात्रै हो न त मैले अस्तिदेखि नै सोचिरहेको थिएँ अब ठिकै छ हजुरहरूले टपिक पनि राम्रो राख्नुहुन्छ अब मैले धेरै सिक्नुपर्ने छ अब धेरैजनाले चाहिँ अब डिमान्ड गरिराख्नु भएको छ होइन अब छिट्टै यो विकभित्र नै हाम्रो एपिसोड चाहिँ क्विज स्पेशल चाहिँ हामी प्रिपेयर गर्नेछौँ होइन सो पक्कै पनि यो लकडाउनले अब यो कोभिड-19 भन्ने कि 21 भन्ने यसले त पढाइ लेखाइ सबै बिगारिसक्यो अब त नेपालको प्रथम प्रधानमन्त्रीको भनेपछि पनि त्यो क्वेसन पनि आउँदैन होला मलाई है पुरा कन्फ्युज सबैजनालाई कन्फ्युज पारिसक्यो होइन अब स्टुडेन्टहरूलाई त झनै गाह्रो छ हरेक कुरा अनलाइन पढ्नुपर्ने अवस्था है सो दिपाजी पढ्ने लेख्ने मनै लाग्दैन त के गर्ने दिदी अब बाँचिन्छ कि मरिन्छ भन्ने होइन हामी त्यस्तो निराश पनि हुनु भएन है दिपाजी होइन अब यस्तो हुन्छ नि त दिदी अब लोकसेवाका इक्जामहरू सबै रोकिएको छ अब इन्टरभ्यू छ त्यो इन्टरभ्यू चाहिँ रोकिएको छ सबै चिज रोकिएको छ भनेपछि अब हुन्छ कि हुँदैन अझै पनि अब यहाँले भने जस्तै साउन 1 गतेदेखि लकडाउन थप गर्ने भनिरहेछन् होइन अब यो कोभिडले चाहिँ एकदमै प्रभाव पारिरहेको छ त अब जिन्दगी लामो छ हामीले धेरै सङ्घर्ष गर्नुपर्ने छ यति मात्रै भएर त हुँदैन नि त अब यहाँको कुरा चाहिँ एकदमै सही हो है दिपाजी सो यहाँले भने जस्तै अहिलेको समयमा सबैलाई यहाँलाई चाहिँ अब जुन प्रकारले यहाँ चाहिँ लोकसेवाको लागि प्रिपेयर गरिराख्नु भएको छ जुन आफ्नो फिल्ड रहेको छ त्यसप्रति तपाईँ धेरै चिन्तित हुनुहुन्छ त्यसै गरी सबैजनालाई आफ्नो फिल्डमा होइन सबैजना चिन्तित हुनुहुन्छ पढ्ने मनै लाग्दैन अब त ल ठिकै छ यस्तो झ्याउ लाग्छ कि होइन दिपाजी तपाईँले कस्तो हामीलाई जहिले पनि पोजिटिभ एनर्जी दिनुहुन्थ्यो होइन आज चाहिँ अलि डाउन फिल गरिराख्नु भयो तर इट्स ओके कहिलेकाहीँ अब निराश पनि भइन्छ दिदी मेरो इन्टरभ्यू रोकिएको छ के मैले चाहिँ हाम्रो पर्व लाइफ इन्सुरेन्सको बिएमको लागि अप्लाई गरेको धेरै भइसक्यो अब त्यो चाहिँ ठिक अब के अरे यो कोभिड अलि कन्ट्रोल भयो भनेपछि इन्टरभ्यू हुन्छ भन्छन् अब इन्टरभ्यू रोकिएको छ अब त्यो बिएमको लागि पहिला नै अप्लाई गरेको कि धेरै भइसक्यो त्यही भएर तनाव हुन्छ कि अब त्यो छ अनि एकातिर अब ल नाच्नुको इक्जाम हुन्छ साउन 30 गते हुन्छ भनेर चाहिँ रुटिन आएको थियो त्यो पनि हुन्छ कि हुँदैन अब फिक्स छैन अनि त अब अझै लकडाउन थप गर्ने भनिरहेछन् त अब गाह्रो डेफिनेटली अब स्टुडेन्टहरूको लागि अथवा कुनै पनि आफ्नो इम्पोर्टेन्ट काम छ भने अहिलेको टाइम अलिकति डिफिकल्ट पनि छ होइन तर अब यो समयलाई तपाईँले प्रपर वेमा युज गर्नुभयो भने अझै एडिसनल टाइम पनि त पाउनु भयो नि त प्र्याक्टिस गर्नको लागि पढ्नको लागि कहिलेकाहीँ अलिकति हामी निराश हुन्छौँ अलिकति मोटिभेसन हुँदैन त हामी फ्रस्ट्रेट पनि हुन्छौँ बट लेट इट बी अब फेरि 1-2 दिनमा तपाईँ पोजिटिभ फिल गर्नुहुन्छ पावरफुल फिल गर्नुहुन्छ त्यसपछि फेरि पनि वान्स युर नर्मल होइन हेल्थ पनि अलिक बेटर भएपछि चाहिँ मजाले तपाईँ फेरि पढ्नु होला र यो टाइमको चाहिँ पोजिटिभ वेमा यो टाइमलाई युज गरेर आफ्नो परिवारसँग टाइम बिताउनुहोस् नयाँ हबिजहरू सिक्नुहोस् अझै पढ्नुहोस् अझै प्रिपेयर गर्नुहोस् टपर चाहिँ यहाँ हुनुहोस् भन्ने पनि हाम्रो बेस्ट विशेष दिपाजी त्यसको इक्जाम्पल सागरिका आफै छ होइन सो उहाँले पनि आफ्नो फर्दर स्टडिजको लागि लास्ट इयर नै कलेजमा अप्लाई गर्न खोजिराख्नु भएको तर लकडाउन भयो कलेजले एप्लिकेसन लिइरहेको थिएन सो उहाँ पनि एकचोटि निराश हुनुभयो ल अब मेरो यो वर्ष यतिकै जाने भयो के गरौँ कसो गरौँ भन्ने एकदमै डिलेमामा हुनुहुन्थ्यो तर यो इयर सो उहाँले मजाले अब प्रिपेयर गर्ने टाइम पाउनु भयो अनि यस गेस वाट उहाँले स्कलरसिप पाउनु भएको छ पोजिटिभ एस्पेक्ट कति रमाइलो छ होइन बिकज लास्ट इयर उहाँ पनि एकदमै निराश हुनुहुन्थ्यो के मलाई मात्रै होइन सबलाई गाह्रो छ कि अहिले त विद्यार्थीहरू सबैले त्यस्तै छ कि अब ठिकै छ सरकारी कर्मचारीहरूको त मोबाइलमा मेसेज आउँछ घन्टी बजिहाल्छ होइन स्यालेरी आयो ल भनेर
हाम्रो त त्यस्तो हुँदैन, हामीले त आफैले सङ्घर्ष गर्नुपर्ने हुन्छ। सो दिपाजी पक्कै पनि होइन मेहनत गरेको हार्डवर्क गरेको त खेर जाँदैन, सबैले त्यसको पोजिटिभ रिजल्ट पाउनुहुन्छ। हामीलाई त आशा छ तपाईँ एकदमै मेहनती हुनुहुन्छ, एकदमै जाँगरिलो मान्छे हुनुहुन्छ, तपाईँको पनि सोचेको कुराहरू भविष्यमा पक्कै पनि पूर्ण हुन्छ भन्ने हाम्रो बेस्ट विशेष पनि छ, मनमा कतै न कतै त्यो कुरा पनि थाहा छ हामीलाई। सो दिपाजी अब आजको विषयवस्तुतर्फ जाऊँ है त। सो आज चाहिँ अब भानु जयन्ती होइन, स्कुल लेभलमा हामीले भानुभक्तको कविताहरू त पढेकै छौँ, तर आज चाहिँ हाम्रो कलेजहरूसँग चाहिँ हामी के सोधिरहेका छौँ भन्दाखेरि भानुभक्तकै नभनौँ तर कुनै पनि कविको तपाईँले स्कुल लेभलको कुनै पनि कविता याद छ आजको दिनसम्म? सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलाढुङ्गा भन्ने अलिअलि याद आयो, खासै त छैन। हजुर याद छ। सो एउटा लाइन और दुईटा लाइन गाएर सुनाउन सक्नुहुन्छ? यहाँको फेभरेट लाइन्स होला नि त, अब पुरै कविता नभए पनि एउटा लाइन और लाइन जति याद छ तपाईँलाई त्यति। सोच्नुपर्छ, मैले पहिला नै भनिसकेको थिएँ, मैले त अब नेपालको प्रथम वैज्ञानिकको हो। ओके दिपाजी, नो वरिज, तपाईँले जे होस् अब हाम्रो सिद्धिचरण श्रेष्ठज्यूलाई सम्झिनु भयो होइन, सो त्यही नै ठुलो कुरा हो। तर ठिकै छ, एउटा कुरा चाहिँ तपाईँले हामी पहिले पनि भन्ने गर्थ्यौँ होइन, तपाईँबाट हामीले एउटा पोजिटिभ भाइब पाउँछौँ होइन, मेहनत गर्ने लाइफप्रति चाहिँ कसरी चाहिँ स्ट्रगल गर्दै अगाडि बढ्ने भन्ने। तर आज ठिकै छ, एट टाइम्स हामी निराश पनि हुन्छौँ, तर आज अलिक चाहिँ डाउन फिल गरिराख्नु भएको रहेछ। मलाई अब त्यो नेपाली होइन, अब त्यो 10 क्लाससम्म मात्रै पढेको पनि अब बिर्सिसकेँ, तर अब हुन त कम्पलसरी नेपाली त पढ्नै पर्छ अझ पनि। सो दिपाजी धेरै धेरै धन्यवाद। मलाई पनि टाइम थिएन, मैले चाहिँ आज त कल गर्नु पर्यो भनेर गरेको साथीहरूलाई। अब यो हार्डकोर क्विज पनि त होइन नि त, हामीले चाहिँ यतिकै रमाइलोको लागि यहाँको स्कुल मेमोरिज पनि रिभाइभ हुन्छ होइन, त्यही कारणले सोधेको। पोएम अब बिर्से पनि केही पनि हुँदैन, हामीलाई पनि सायद सबै पोएमहरू याद छैन होइन, सो इट्स एब्सोल्युटली ओके। यहाँले कल गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू, एन्ड वी होप द्याट यु गेट म मेरो सबै साथीहरूलाई सम्झिन चाहन्छु है, कल कान्तिपुरको मात्र माया लाग्छ कि तिमीलाई भनिरहेको थिएँ, साथीहरूको माया छ होइन, मलाई देशको माया छ, सबै साथीहरूको माया छ। मेसेज गर्नु होला, म मेसेज मलाई फुर्सद भएको बेला रिप्लाई गरिहाल्छु। कल चाहिँ रिसिभ हुँदैन भन्ने कम्प्लेन आइरहेको छ, त्यो पनि म रिसिभ गर्छु, होइन भने म कल ब्याक गर्छु। म आज भोलि चाहिँ अलिक बिजी छु, अनलाइन इक्जामको तयारी गरिरहेको छु, अहिलेसम्म अनलाइन इक्जाम दिएको छैन, त्यसको चाहिँ तयारीमा छु भन्न चाहन्छु साथीहरूले, सबैलाई चाहिँ मिस गरेको छु। ओके दिपाजी, थ्याङ्क यू सो मच अहिलेको लागि, बाई, टेक केयर। हजुर, ल ल, बाई, टेक केयर, टेक केयर, टेक केयर। So we have our next caller too. उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर नमस्कार। हजुर नमस्ते हरिजी, सन्चै हुनुहुन्छ? एकदम हजुरहरू? हामीलाई पनि एकदमै ठिकठाक छ, खुसी लाग्यो। सो हरिजी आज चाहिँ अब असार 29 गते भानु जयन्ती हामीले मनाउने गर्छौँ है। हजुर। सो भानु जयन्ती भनेपछि हाम्रो आदिकवि भानुभक्त आचार्यको कविताहरूकै सम्झना हुन्छ हामीलाई जहिले पनि। सो आज चाहिँ हाम्रो कलेजहरूसँग अलिक रमाइलो कुराकानी गरिरहेका छौँ। सो यहाँले चाहिँ आफ्नो स्कुल लेभलको कुनै पनि कविता याद छ? कुनै पनि कविको हुनसक्छ, तर कुनै पनि नेपाली कविता तपाईँलाई याद छ आफ्नो स्कुल लेभलमा पढेको? छैन मलाई, म ए हो र, त्यसो बोर भयो नि त। कविता चाहिँ हजुरको त्यति ध्यान सुन्न चाहिँ सुनेको छु, तर त्यति मेरो क्याच गरेन। खेल्न चाहिँ अब त्यो बेलामा त्यो कबड्डीहरू हुन्थ्यो अनि फुटबलहरू चाहिँ खेलिन्थ्यो। सो अब धेरै पहिला पढेको भएर पनि होला होइन, हामीलाई यसो कसैले सम्झायो भने नाम लियो भने चाहिँ कविताको याद पनि आउँछ, तर अब त्यो लाइन बाई लाइन सायद पोसिबल पनि हुँदैन, एन्ड इट्स ओके पनि होइन। त्यसै गरेर स्कुलमा चाहिँ तपाईँ स्पोर्ट्समा चाहिँ एकदमै एक्टिभ हुनुहुँदो रहेछ, खेलकुदमा कबड्डी र यहाँले फुटबल भन्नुभयो है? हजुर। सो स्कुल टाइममा कतिको साथीहरूसँग यो म्याचेसहरू खेल्नुहुन्थ्यो, अथवा एकदमै इन्टर स्कुल इन्टर कलेज हुन्थ्यो कि कसरी खेल्नुहुन्थ्यो? अलिकति भनिदिनुहोस् न हामीलाई। त्यो चाहिँ हाम्रो क्लबहरू हुन्थ्यो। म चाहिँ यहाँ यो बुढा नीलकण्ठ नजिकै गणेश माध्यमिक विद्यालयमा पढेको, अनि त्यो क्लबबाट कहिले क्लबबाट त्यो खेलिन्थ्यो यो के अरे बिदाको बेलामा। स्कुलमा पनि अब त्यो चाहिँ हाफ टाइममा अनि खेलिन्थ्यो। त्योभन्दा पहिला चाहिँ त्यो कबड्डी चाहिँ म धेरै नै खेल्थेँ, म जित्थेँ पनि, जित्नु पनि हुन्थ्यो। अहिले चाहिँ अलिकति स्लिम छु, पहिला चाहिँ अलिक सबैलाई जित्थेँ। हजुर हजुर। स्कुल पछि पनि यहाँले खेलकुदमा चाहिँ यहाँको इन्ट्रेस्ट उत्तिकै रह्यो कि तपाईँले बिस्तारै बिस्तारै छोड्दै जानुभयो साथीहरूसँग मिलेर कबड्डी अथवा फुटबल? मलाई अहिले पनि हामी त्यो एकचोटि त्यो अमेरिकाको बामास भन्ने छुट्टै क्रुजमा गएको थियौँ, एक हप्ताको उसमा। त्यहाँ चाहिँ हजुरको त्यो 5 स्टार होटल जस्तै हुन्छ, त्यो माथि चाहिँ
पुरै थियो। मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ त्यो हकी र टेबल टेनिस। ओके त्यो चाहिँ म अहिले पनि अनि हजुरको गल्फ हजुर गल्फ खेल्न चाहिँ मलाई एकदमै मनपर्छ। अब त्यो अमेरिकामा चाहिँ ठुल्ठुलो ठाउँहरू छ, आफ्नै घरमा पनि हुन्छ। अब सो हरिजी यहाँले भन्नुभयो यहाँलाई गल्फ पनि मनपर्छ भने नेपालमा खेल्ने गर्नुहुन्छ कि गर्नुहुन्न? नेपालमा त छैन, यहाँ हेरेको थिएँ पनि खेलेको छैन। त्यहाँ अब एयरपोर्टमै नजिकै छ नि, हेर्न पनि मनपर्छ मलाई। त्यस खेल्नु चाहिँ भएको छैन? यहाँ खेलेको छैन, उहाँ चाहिँ खेलेको। हजुर त्यही त। अनि हरिजी अब यहाँले भन्नुभयो यहाँ चाहिँ स्पोर्ट्समा चाहिँ एकदमै एक्टिभ हुनुहुन्थ्यो स्कुल लेभलदेखि नै भनेर। सो स्पोर्ट्सका साथसाथै जसरी अरू कुराहरू हुन्छ नि, अब स्कुलमा त धेरै इभेन्ट्सहरू प्रोग्राम्सहरू अर्गनाइज भइरहेको हुन्थ्यो, अब डिबेट कम्पिटिसन्सहरू, क्विज कन्टेस्टहरू होइन। सो त्यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो या होइन स्पोर्ट्समा मात्रै हुनुहुन्थ्यो तपाईँ? होइन, अलिअलि गर्थेँ, अलिअलि गर्थेँ। त्यति पढाइमै मात्रै ध्यान हुन्थ्यो। हजुर त्यति चाहिँ म त्यो फुटबलहरू। सो बेसी चाहिँ तपाईँ खेलकुदमा नै एक्टिभ हुनुहुन्थ्यो होइन। सो अलिकति पहिलाको समयमा चाहिँ घरमा आमा बुवाले के भन्नुहुन्छ भने खेलकुदमा लाग्यो भने अथवा अरू कुनै अब जस्तै डान्स हुनसक्छ, सिङ्गिङ हुनसक्छ, त्यसमा बेसी लाग्यो भने चाहिँ पढाइ बिग्रिन्छ भनेर पनि भन्नुहुन्थ्यो नि त। सो यहाँको चाहिँ यो कुरामा कस्तो सोच छ? बच्चाहरूले अहिलेको समयमा जुन यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ त्यसमा पार्टिसिपेट गर्न राम्रो हो कि होइन पढाइमै ध्यान दिनुपर्छ? एकदमै राम्रो नै हो त्यो, किनभने अब फिजिकललाई पनि फाइदा गर्छ। त्यो खालि त्यो चाहिँ पढ्न मात्रै चाहिँ होसियार पनि हुँदैन, त्यो त्यहाँबाट पनि सिकिन्छ, त्यो खेलकुदबाट पनि सिकिन्छ। अनि हजुरको चाहिँ फिजिकल एक्सर्साइज पनि हुन्छ, अब आफ्नो शरीर पनि बन्छ। त्यो दुइटै चाहिन्छ हजुरको सँगसँगै है। हजुर पक्कै पनि अब फिजिकल कुरा हाम्रो हेल्थमा पनि हामीले ध्यान दिनु पर्यो होइन। अब स्टडिज भन्ने कुरा त इम्पोर्टेन्ट छँदैछ, तर आफ्नो जुन एउटा प्यासन हुन्छ, जुन एउटा इन्ट्रेस्ट हुन्छ, त्यसलाई पनि हामीले सँगसँगै लग्न सक्यो भने अझै धेरै राम्रो होइन त हरिजी? हो नि, हो। उहाँ हजुर बाहिरतिर अब त्यो सँगसँगै चाहिँ दुइटै हुन्छ चाहिँ के अरे हजुरको जिम अनिवार्य नै हुन्छ, जिमहरू अब कलेजमै स्कुलमै होइन। यहाँ हाम्रो पो छैन त, नेपालमा पो अब त्यस्तो व्यवस्था छैन। विदेशतिर त हजुरको एकदमै व्यवस्थित हरेक कुराको, फुटबलदेखि लिएर भलिबलदेखि लिएर टेबल टेनिसदेखि लिएर हजुरको जुन त्यो के अरे जिमहरू सबै त्यसरी हुन्छ। हजुर। र स्पोर्ट्सको एउटा राम्रो कुरा भनेको चाहिँ हामीलाई कति लाइफ लेसन्सहरू पनि स्पोर्ट्सले सिकाउँछन्, चाहे त्यो टिम वर्कको कुरा होस्, चाहे त्यो हार्डवर्क होस्, डेडिकेसन होस्, डिसिप्लिन होस् होइन। र मेन चाहिँ स्पेसली सानो बेलादेखि नै स्पोर्ट्समा बच्चाहरू पनि लाग्यो भने चाहिँ आई थिङ्क कहिलेकाहीँ चाहिँ अब गेममा इट्स नट अलवेज अबाउट विनिङ भनेर पनि एउटा ठुलो लेसन चाहिँ सिक्न सकिन्छ। किनभने कहिलेकाहीँ चाहिँ ठुलो भएपछि पनि हामीलाई फेलियर एक्सेप्ट गर्न अथवा कहिलेकाहीँ हारेको एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ नि त। सो आई थिङ्क त्यो लाइफ लेसन्सको लागि पनि बच्चैदेखि चाहिँ स्पोर्ट्समा लागेको एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। हो, अर्को कुरा मैले भन्न छुटेँ चाहिँ म चाहिँ एकदम स्विमिङको चाहिँ एक्सपर्ट हो। स्विमिङ? ओके। म ठुल्ठुलो समुद्र पनि तर्ने, अनि यो एकदमै त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट पनि थियो, अहिले पनि सक्छु, त्यो बेला पनि। हरिजी पक्कै पनि अब पढाइ अनि फिजिकल फिटनेस दुइटैको इम्पोर्टेन्स हाम्रो जीवनमा छ, त्यसलाई बुझेर दुवै कुरा चाहिँ ब्यालेन्स वेमा लग्न सक्यो भने लाइफ एकदमै राम्रो हुन जान्छ। सो थ्याङ्क यू सो मच कल गरिदिनु भयो, यहाँको कुराहरू पनि सेयर गर्नुभयो। अहिलेको लागि बाई बाई है त हरिजी। हजुरहरूलाई पनि थ्याङ्क यू सो मच हरिजी, बाई बाई। सो यस अब स्कुल लेभलको मेमोरिजहरू धेरै हुन्छ होइन। सो एउटा मेमोरिज धेरैवटा मेमोरिजहरूमध्ये एउटा मेमोरी के हुन्छ भने डिफ्रेन्ट इभेन्ट्सहरूमा डिफ्रेन्ट प्रोग्राम्सहरूमा चाहिँ हामीले पार्टिसिपेट गर्ने कुराहरू चाहिँ धेरै नै मेमोरेबल हुन्छ होइन। सो त्यसै विषयवस्तुमा आज हामी कुराकानी गरिरहेका छौँ बिकज टुडे इज भानु जयन्ती, हाम्रो आदिकवि भानुभक्त आचार्यको जन्मोत्सवको रूपमा हामीले मनाउने गर्छौँ हरेक साल। सो लेट्स सी कसलाई चाहिँ आफ्नो स्कुल लेभलको पोएम्सहरू चाहिँ याद छ। सो अहिलेको लागि वी आर हेडिङ फर अ म्युजिकल ब्रेक एन्ड देन अ कमर्सियल ब्रेक and then NS will be back again. All right, we are back again, the NS duo with Call Kantipur. र Call Kantipurमा आज चाहिँ हामी कुरा गर्दैछौँ तपाईँले पनि आफ्नो स्कुल टाइममा कुनै किसिमको पोएम कम्पिटिसन, स्पेसली यो भानु जयन्तीको दिनमा हुने विभिन्न कार्यक्रमहरूमा कुनै न कुनै हिसाबले तपाईँले पार्टिसिपेट गर्नुभएको छ कि छैन भनेर हामी बुझ्दै पनि छौँ। र साथसाथै यदि तपाईँलाई कुनै पनि आफ्नो कविताहरू याद छ भने प्लिज लेट अस नो, हामीलाई पनि सुनाउनु होला। निलम पनि पुरा प्रिपेयर गर्दैछ ब्रेक टाइममा, शी विल अल्सो रिसाइट
poem in a while. Yes, अब किन भन्दाखेरि it's so good to refresh your memories, especially school memories are so precious हैन. So हामीले जहिले पनि मेमोरिजहरु कुरा गर्नु पर्दा हैन लाइफको जुनै पनि एज ग्रुपमा हामी पुगिसकेपछि हैन we always talk about our school memories हैन. So त्यही भएर आज भानु जयन्तीको अवसरमा पक्कै पनि अब यहाँले भानु जयन्तीको जस्तो पावन अवसरमा अरु कुनै पनि प्रोग्रामहरुमा यहाँले चाहिँ डिफरेन्ट इभेन्टहरुमा पार्टिसिपेट गर्नुभयो होला हैन. स्पीच कम्पिटिसन, डिबेट कम्पिटिसन्स, पोएम कम्पिटिसन्स, क्विज कन्टेस्ट विभिन्न कार्यक्रमहरु चाहिँ अर्गनाइज हुने गर्थ्यो स्कुलमा. सो लेट्स से हाम्रो कलेजहरुले चाहिँ कस्तो कस्तो खालको प्रोग्राम्सहरुमा चाहिँ पार्टिसिपेट गर्नुहुन्थ्यो और दे युज टु बी द वन्डरफुल ऑडियन्स और भ्युअर है त. सो अहिलेको लागि वी आर ऑल सेट टु वेलकम आवर कलर. हेलो. हेलो, नमस्ते. हजुर नमस्ते. यहाँको शुभ नाम? सांगबो फ्रम कपन. कपनबाट स्याङ्बोजी. हजुर. हजुर. स्याङ्बोजी सन्चै हुनुहुन्छ? सन्चै छु हजुर. हजुर. हजुरको त भर्खर एसई पनि सकेको नि हैन? एसई सक्यो भन्दा नि यसपालि भएन, एसई अब एसई पास भयो. आई मिन त्यही क्लास 10 जो सक्यो नि हैन. आइरन गेट पार गर्नुभयो नि, तर आजभोलिको समयसम्म त्यसलाई आइरन गेटको रूपमा लिने गरिन हैन. सो स्याङ्बोजी हजुर, आज भानु जयन्ती है. सो भानु जयन्तीको विषय अवसर रहेको हुनाले हामी चाहिँ स्कुलको चाहिँ मेमोरिजहरु रिफ्रेश गरिरहेका छौँ. सो यहाँको चाहिँ भर्खरै स्कुलको जीवन चाहिँ अब सकिएको छ हैन. हजुर. सो तपाईलाई त धेरै कुराहरुको चाहिँ याद छ अहिले पनि जस्तो लाग्छ हामीलाई है. हजुर. सो यहाँले छ नि अब नर्सरी देखि क्लास 10 सम्म कुरा गर्नु पर्दा सो कुन चाहिँ कविता याद छ त हामीसँग शेयर गर्न सक्नुहुन्छ? नर्सरी देखि आजसम्म जति पनि नेपालीमा हामीले कविताहरु पढ्यौं हैन, टिचरले हामीसँग चाहिँ कविता पढाएर सुनाउनु भयो और हामीले पढ्यौं हैन. सो कुन चाहिँ कविता याद छ तपाईलाई हामीसँग शेयर गर्न सक्नुहुन्छ? मलाई लक्ष्मीप्रसाद देवकोटाको याद छ ल. हजुर कुन चाहिँ? ओके, कुन चाहिँ? त्यो मानिस ठुलो दिलले हुन्छ, जातले हुन्छ हैन, अनि त्यहाँनी सागर सिस्नो खाएको बेसमा आनन्द मनले भन्छ. पुरै त थाहा छैन त आधा. मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, सागर सिस्नु खाएको बेस आनन्दी मनले. म पनि अलिक कन्फ्युज, अलि तलमाथि गरे के लाइनहरु हैन, तर यो कविता चाहिँ मलाई पनि याद छ अलिअलि है. सब यहाँलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाको कविता चाहिँ याद रहेछ. हजुर. आई थिंक यो त एकदमै आइकनिक पोएम पनि हो हैन. अब यसमा एकदमै राम्रो लेसन पनि हामीले यसबाट सिक्न सक्छौं र सबैजनाले स्कुल टाइममा पढ्नु पनि भएको र पछिसम्म याद हुने. फुल कविता त याद नहोला, पोसिबल छैन, बट डेफिनेटली इट्स अ ब्युटिफुल लाइन र यहाँलाई पनि ठ्याक्क त्यो याद पनि रहेछ. सो तपाईले पनि अब स्कुल टाइममा चाहिँ यस्तो कविता वाचन कम्पिटिसन्सहरु हुन्थ्यो नि त, त्यस्तोमा कहिले पार्टिसिपेट गर्नु भएको छ यहाँले? त्यस्तो चाहिँ हाम्रोमा चाहिँ भएन. हाम्रोमा त्यस्तो अब त्यो पोएममै यस्तो कम्पिटिसन गर्ने चाहिँ भएन. अर्को एक्स्ट्रा करिकुलम चाहिँ हुन्छ हाम्रो, त पोएमको कम्पिटिसन चाहिँ भएन. हजुर. कस्तो खाले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरु हुन्थ्यो? एक्स्ट्रा करिकुलम भन्नाले अब यस्तो क्विज भयो, अनि रिडिङ भने यस्तो, अनि अब त्यस्तै अब डिबेट कम्पिटिसन्सहरु. हेलो हेलो स्याङ्बुजी, तपाईको लाइन अलि डिस्टर्ब छ जस्तो लाग्यो. यहाँको आवाज क्लियर आएन स्याङ्बुजी. हजुर हजुर. सुनियो ब्याक अगेन है. सो यहाँले भन्नुभयो अब पोएम कम्पिटिसन्सहरु त त्यस्तो धेरै हुँदैन थियो यहाँको स्कुलमा, बट यहाँले भने जस्तै अब क्विज कन्टेस्टहरु चाहिँ हुने गर्थ्यो. सो यहाँ कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो त स्कुलमा? क्विज कन्टेस्टहरु या अरु कुनै पनि खाले कम्पिटिसन्सहरु अर्गनाइज हुँदा तपाई कतिको एक्टिभ हुनुहुन्थ्यो? म अलिअलि भन्दा म त लास्ट अलिकति लजाउने खालको छु, अलिकति त्यति ओभर एक्टिभ त छैन म है. सो अलिकति शाय इन्ट्रोभर्ट किडमा चाहिँ पढ्नुहुन्थ्यो यहाँ? हजुर, अलिकति म सायद अलि नेचर कस्तो खालको चाहिँ धेरै मान्छेसँग नबोल्ने खालको भएर अलि त्यस्तो भएर त्यति चाहिँ छैन. हजुर. सो हजुर पक्कै पनि हैन स्कुल लेभलमा धेरै जनाको चाहिँ त्यो नेचर रहेको हुन्छ हैन. सो कति कुरामा इन्ट्रेस्ट हुन्छ, तर आफू अलि अब भनौँ न इन्ट्रोभर्ट अनि अब शाय नेचरको भएर त्यो इनिसिएसन लिइहाल्न चाहिँ अलि आफूलाई अप्ठ्यारो लाग्ने त्यो बानी हुने गर्छ हैन. त्यो मेरो पनि बानी थियो, बट विथ एज विथ टाइम है त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै ओभरकम गरिदो रहेछ है स्याङ्बुजी. सो मेरो एक्सपिरियन्स चाहिँ त्यो रहेको छ. तर सागरिका कुरा गर्नुपर्दा उ त स्कुल लेभलदेखि नै एकदमै कन्फिडेन्ट मान्छे हो. नो अब बच्चा बेलामा चाहिँ अलिकति थियो कन्फिडेन्ट, बट अलिकति त्यो टिनेज इयर्समा त शाय हुँदै जान्छ नि, ठुल्ठुलो हुँदै गएपछि म शाय हुँदै गएँ, पछि फेरि एकैचोटि एक्सप्लोड भएँ म हैन. आई वाज भेरी ओभर स्मार्ट किड. ओभर स्मार्ट किड थिएँ म पहिला चाहिँ, बट अहिले चाहिँ अलिकति अलिक काम भएर चाहिँ म बस्छु हैन. आई थिंक तपाईँ पनि एकदम काम नेचरको चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई. हो एकदम काम, कम्पोज्ड, वाइज.
त्यो अब डाइरेक्ट मान्छेलाई त्यो बोल्न नसक्ने क्या अब अलिकति चिने जानेको बोल्छ तर नचिनेको मान्छेलाई चाहिँ बोल्न अलिक गाह्रो खुल्न नसकिने हजुर सो स्याङ्बुजी पनि सागरिकाले मेन्सन गरे जस्तै होइन उसले भन्छ टिनेजमा आइसकेपछि ऊ चाहिँ अलिक काम डाउन भयो अलिक चाहिँ रिजर्भ नेचर भयो उसको भनेर सो यहाँ पनि त्यही एज ग्रुपमा हुनुहुन्छ अहिले होइन सो मेबी तपाईँको पनि त्यही भनौँ न इमोसनल चेन्जेसहरू भइरहेको होला सो विथ आफ्टर हुन्छ नि अब तपाईँको टिनेज सकिसकेपछि तपाईँ पनि सागरिका जस्तै होइन यो एक्टिभ भएर एक्सप्लोड पनि एक्सप्लोर हुन सक्नुहुन्छ होइन त स्याङ्बुजी तपाईँ चाहिँ नि स्याङ्बुजी अब कहिलेकाहीँ साय हुँदाखेरि नि डु यु फिल लाइक कतिपय अपर्च्युनिटिजहरू मिस हुन्छ अथवा तपाईँले कस्तो भनिहाल्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ आफूले मनले चाहेको कुराहरू एक्सप्रेस गर्न नपाएको जस्तो कहिले फिल हुन्छ यहाँलाई त्यो चाहिँ जहिले चाहिँ हुँदैन त कहिलेकाहीँ हुन्छ तर त्यो यस्तो जहिले त्यस्तो पाए भएर जहिले त्यो अलिकति अब घाटै पर्ने जस्तो चाहिँ हुँदैन है सो त्यस्तो सिचुएसन चाहिँ यहाँले फेस गर्नु परेको छैन सो एकदम राम्रो कुरा पनि हो तर अहिले चाहिँ मैले हुन्छ नि आफ्नो ब्याक डेजहरू सम्झिँदा अहिले चाहिँ मलाई फिल त्यतिखेर मलाई पनि त्यस्तो खासै केही लाग्दैन थियो इट्स माई नेचर भन्ने हुन त त्यही हो होइन आफ्नो मान्छे जसरी जन्मियो त्यही नै नेचर हुन्छ तर अहिले के लाग्छ भन्दाखेरि सायद त्यतिखेर मैले अलिकता हुन्छ नि इनिसिएसन लिएको भए भन्ने सोचिन्छ कि अहिले चाहिँ होइन कति कुराहरू चाहिँ ल मैले मिस आउट गरेँ कि जस्तो अहिले चाहिँ फिल हुन्छ बट नेभर माइन्ड एभ्रिथिङ ह्यापन्स फर अ रिजन भनेर भन्ने गरिन्छ होइन त स्याङ्बुजी हजुर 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 अब त्यो ग्रोथ पनि त बिस्तारै हुन्छ नि त अब सायद स्कुल टाइममा त्यति धेरै एक्टिभ हुन जरुरी पनि थिएन होला होइन पढाइमा नै यहाँ लाग्नु पनि भयो तर पछि गएर लाइफमा चाहिँ बिस्तारै सिकिन्छ मैले पनि भने नि पछि गएर म पनि रिजर्भ हुँदै गएँ बट देन आई रियलाइज कि कहिलेकाहीँ अब बोल्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ एक्सप्रेस गरेन भने बुझिँदैन पनि होइन सो यो त भयो अब नर्मल जेनरल लाइफको बारेमा बट स्कुल टाइममा चाहिँ तपाईँ अरू कुनै कुरामा एक्टिभ हुनुहुन्थ्यो जस्तै धेरै अब मेबी पब्लिक स्पिकिङमा सायद त्यति हुनु नथ्यो होला बट स्पोर्ट्समा हुनसक्छ अथवा कुनै अब क्विजमा यहाँले भनिहाल्नु भयो त्यस्तो केही थियो यहाँ एकदम एक्टिभली पार्टिसिपेट गर्नुभएको अब त्यो एसेम्ब्ली अगाडि गएर त्यो लाइनकै अगाडि गएर पढ्नु पनि हुन्थ्यो अब त्यो स्पिच त्यस्तो अलिअलि चाहिँ गर्थेँ मैले तर पुरै त्यो प्रोग्राममा धेरै अब त्यो चाहिँ गरेको छैन तर एसेम्ब्लीमा त्यो गर्ने चाहिँ अब त्यो स्पिच चाहिँ भन्नुपर्ने हजुर त्यो टर्न बाई टर्न गर्ने पनि त्यो मजा अलिअलि ओके सो यहाँको चाहिँ स्पिच भन्ने टर्न परेको दिन चाहिँ कस्तो हुन्थ्यो यहाँको मनको ढुकढुकी कतिको बढेको हुन्थ्यो होइन के हुन्थ्यो अब त्यो चाहिँ अब ऱ्यान्डमली अब क्लासको त्यो सबै टर्न बाई टर्न जानुपर्ने भयो त्यो चाहिँ खासै नजाने भने नपाउने एक्सक्युज नपाउने भएर अन्तिममा चाहिँ अब त्यसमा चाहिँ खासै डर लाग्दैन तर अब स्कुलभित्र अब हलमै यस्तो गर्नु पऱ्यो भने अलिक गाह्रो है त्यो चाहिँ आई थिङ्क जति नै कन्फिडेन्ट भए पनि स्कुलमा सबैको अगाडि टिचरको अगाडि प्रिन्सिपलको अगाडि साथीहरूको अगाडि बोल्दाखेरि चाहिँ जो पनि डराउँछ होइन कतिजना त ब्ल्याङ्कै हुन्छ कतिजना चाहिँ बोल्नै सक्नुहुन्न अब साथीहरूले पनि कहिलेकाहीँ जिस्काइरहेको पनि हुन्छ त्यस्तो पनि एक्सपिरियन्स पनि छ सो निलम पनि किप्स टेलिङ मी अबाउट यस बिकज स्याङ्बुजीको जस्तै हाम्रो स्कुलमा पनि सेम फर्मेट थियो होइन क्लास वाइज रोल नम्बर वाइज अड इभनहरूले चाहिँ आफ्नो टर्न वाइज चाहिँ स्पिच पनि भन्नुपर्ने थट अफ द डे भन्नुपर्ने हुन्थ्यो होइन सो थट अफ द डे परेको दिन चाहिँ अब एउटा कुनै पनि सेयिङ अर लाइन हामीले चाहिँ सेयर गरेर टक्क आफ्नो लाइनमा आउन पाउँथ्यो अब स्पिच भनिसकेपछि अलिक लामो बोल्नै पर्यो होइन सो स्पिचको टर्न परेको दिन चाहिँ आई क्यान रिलेट टु यु होइन सो एक त आफू कम बोल्ने मान्छे त्यही माथि अब बाँस फेस गर्न डर लाग्ने होइन अब यत्रो एसेम्ब्लीको अगाडि 5-6 जनाको अगाडि चाहिँ गएर बोल्नु पऱ्यो भने जस्ट इमेजिन त्यो मुटु कति ढुकढुक हुन्थ्यो होला क्या सो मेरो चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्स छ त्यो चाहिँ होइन बट त्यो कुराले चाहिँ धेरै नै कुरा चाहिँ सिकाउँदो रहेछ भन्ने कुरा अहिले रियलाइज हुन्छ सो एकदमै खुसी लाग्यो स्याङ्बुजी यहाँसँग कुराकानी भयो है सो यस तपाईँ स्टिल धेरै यङ हुनुहुन्छ धेरै कुरा सिक्नुपर्ने छ सो अल द भेरी बेस्ट फर यर डेज अहेड है त ओके थ्याङ्क यू अलराइट बाइ बाइ ओके बाइ बाइ Definitely, a lot of people can relate to Shanguji as well. Like, school time, alikti shy hununcha होला, reserved पनि हुनुहुन्छ होला. But that's also because of exposure पनि राम्रोसँग पाएको हुँदैन, थाहा पनि हुँदैन. And definitely, अब Neelam is a good example over here. She's here, हैन, मजाले कल कान्तिपुरमा every day think of course पहिला त I don't think anyone school को कोले पनि believe गर्न सक्दैन होला that you're here. Still, so they still don't believe me. कति बोल्छ आजकल भने छक्क पर्नुहुन्छ होला. So when I started हुन्छ नि कल कान्तिपुर कति जना मलाई फोन गरे के हैन मैले त्यो शेयर गरिसके I'm joining call कान्तिपुर TV भन्ने चाहिँ सबैजना फोन गरेर कसरी त हुन्छ नि त्यो केटी हो स्कुलमा भनेर बट चाहिँ सबैजनाले कुरा हुन्छ लाइफमा सिक्दै गर्दै जाँदा हुन्छ नि सबै कुरा ओभरकम गर्न सकिन्छ भन्ने कुरा मेरो मान्यता रहेको छ सो लाइफको जुनसुकै स्टेजमा हुनुहुन्छ भने नआत्तिनुस् हैन यहाँले सोचेको कुराहरु सबै पुरा हुन्छ सो जस्ट म्याटर अफ टाइम एन्ड एक्सपिरियन्स Yes, definitely. And on that note, I think it's time for another song, another break. But she will be back with a nice, as the poem. Yes, my poem is ready. Ready. So you just go and have fun, listen to this beautiful number, and we'll be right back.
Alright, back again, and मेरो लागि त आजको most awaited time भनेको अहिले नै हो, because Neelam is ready, poem आफ्नो poem सँग ready छ. So Neelam, here you go. 3 2 1 go. Yes, so स्कुल लेभलको एकदमै सम्झना भएको गीत भनेको लक्ष्मीप्रसाद देवकोटाको नटिप्नु हेरको पिला नचुड्नु पाप लाग्दछ नच्यात्नु फूल नानी हो दया र धर्म भाग्दछ नछोप्नु है चरीबरी सराप आँसु लाग्दछ नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ. सो यो जहिले पनि मलाई याद हुन्छ हैन, कसैले पनि ल पोएम भन त कहिले हुन्छ बच्चाहरुसँग कुरा गर्दा तिम्रो स्कुलको पोएम भन भन्दा ल तपाई पनि भन्नु भन्दा चाहिँ यही नै पोएम मलाई सम्झना हुन्छ हैन. दिमागमा चाहिँ by default यो पोएम छ. Definitely it's an iconic poem as well, and thank you so much Neelam for reciting such a beautiful poem. You're welcome. कार्यक्रमको अन्त्यमा हैन. सो त्यसै गरेर केही कमेन्ट्सहरु पनि छिटो पढ्दै नै हाल्छु. मिक्सन रायजी हुनुहुन्छ, सेवाशिषहरु भन्दै हुनुहुन्छ, आशना भण्डारी जीले सुजितलाई एकदमै मिस गर्दै हुनुहुन्छ भने सुरज सिंह जी पनि हुनुहुन्छ, दुबईबाट हेर्दै हुनुहुन्छ. त्यसै गरेर क्षितिज जी हुनुहुन्छ, जानकी जी हुनुहुन्छ, आकु लाक्पा जी, सोनम जी र समल पीके जी पनि हाम्रो साथमा हुनुहुन्छ. Thank you so much for giving us company through the messages. Yes, so thank you so much guys for being with us for today's episode. And yes, एकदमै रमाइलो भयो. सो जुन आजको पावन अवसर रहेको छ 208औं भानु जयन्तीको उपलक्ष्यमा हामीले एउटा स्पेशल एपिसोड यहाँ समक्ष राख्यो अनि यहाँहरुको पनि पार्टिसिपेसन एकदमै रमाइलो छ. थ्यांक यू सो मच फर एभ्रीथिङ भन्दै आजको लागि इट्स टाइम टु से बाय बाय. वी विल सी यू टुमोरो. बाय. कुनै पनि साइटमा पासवर्डको अभिलेख रहने अप्सनहरु जस्तै अलवेज रिमेम्बर